हेलो दर्शकवृन्द, नमस्कार। विभिन्न ठाउँ बसेर यस भिडियो मार्फत हामीसँग जोडिनु हुने तपाईँहरू सबैलाई हाम्रो वाइस सेलिब्रिटिज क्लब युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी एकजना यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जो डाक्टर, सामाजिक अभियन्ता तथा यही मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको क्यान्डिडेट पनि हुनुहुन्छ। विभिन्न माध्यमहरूबाट डाक्टरहरूको हक हितको बारेमा आवाज उठाउँदै आउनुभएको उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको उम्मेदवारी घोषणा गरेपछि चर्चामा आउनुभएको हो। आजको श्रृङ्खलामा हामी उनै ऊर्जावान तथा सकारात्मक व्यक्तित्वका धनी डाक्टर तोसिमा कार्कीको एजुकेसन, फ्यामिली, करियर, बोयफ्रेन्ड, लाइफस्टाइल लगायत सम्पूर्ण बायोग्राफी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यदि तपाईँ पनि उहाँको सम्पूर्ण बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँ यो निर्वाचनमा तोसिमा कार्की लगायत सम्पूर्ण युवाहरूले जितोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट मार्फत अग्रिम बधाई तथा शुभकामना दिन नभुल्नुहोला। साथै यदि तपाईँलाई यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी सम्बन्धी इन्ट्रेस्ट छ र उहाँहरूको बायोग्राफी थाहा पाउन मन लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँगै यात्रा गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, यो सानो अनुरोधपछि अब म तपाईँहरूलाई उहाँको परिचयतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। युवा नेत्री तथा स्वास्थ्य अभियानकर्ता कार्कीको परिचयको विषयमा कुरा गर्नुपर्दा उहाँको रियल नेम डाक्टर तोसिमा कार्की हो भने उहाँको एड्रेसको विषयमा कुरा गर्नुपर्दा आदिनाथ गाउँ नखु खोला मार्ग ललितपुर रहेको छ। अस्पताल अनि स्वास्थ्यकर्मीमाथि हुने शारीरिक हमला न्यूनीकरण तथा स्वास्थ्यकर्मीमाथि हुने उत्पीडन विरुद्धको अभियानमा सक्रिय हुनुभएको कार्कीको एजुकेसनको विषयमा कुरा गर्नुपर्दा शहीद धर्मभक्त विद्यालय नखुबाट SLC अध्ययन पुरा गर्नुभएको हो भने आधुनिक भारतीय विद्यालय चोभारबाट +2 अध्ययन पुरा गर्नुभएको हो। त्यसै गरी किस्ट मेडिकल कलेज ललितपुरबाट MBBS गर्नुभएको हो भने काठमाडौँ युनिभर्सिटीबाट जनरल सर्जरी कोर्समा मास्टरसम्मको अध्ययन पुरा गर्नुभएको छ। दर्शकवृन्द, हामीहरूले योभन्दा पहिले पनि धेरै वरिष्ठ व्यक्तित्वहरू जस्तै रवि लामिछाने, दयाहाङ राई, पूजा शर्मा, पालेन शाह, सुनिता डङ्गोल, सन्दीप लामिछाने लगायत अन्य थुप्रै वरिष्ठ व्यक्तित्वहरूको बायोग्राफीहरू बनाएर यस च्यानल मार्फत तपाईँहरूका लागि अपलोड गरेका छौँ। यदि तपाईँ उहाँहरूको पनि बायोग्राफी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने उक्त भिडियोको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन बक्स ओपन गरेर उहाँहरू लगायत अरू थुप्रै कलाकारहरूको जीवनको उताप चढाव तथा सफलताका कथाहरू थाहा पाउन सक्नुहुनेछ। अब बाँकी जानकारी। विगत 7 विभिन्न चरणमा मेडिकल भ्रातृत्व बचाउ आन्दोलनको नेतृत्व गर्दै जेल विथआउट बेलको अवधारणालाई समावेश गरी स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी सम्बन्धी कानुनको संशोधन गर्न सफल हुनुभएको कार्कीको नेसनालिटीको बारेमा कुरा गर्नुपर्दा नेप्लिज हुनुहुन्छ भने जेन्डरको विषयमा कुरा गर्नुपर्दा फिमेल रहेको छ। त्यसै गरी उहाँको रिलिजन स्टेटसको विषयमा कुरा गर्नुपर्दा हिन्दू रहेको छ। आदरणीय दर्शकवृन्द, अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्दैछ त? तपाईँलाई यो भिडियोमा कुनै चित्त नबुझिएका कुराहरू तथा कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला, किनभने तपाईँहरूले हामीबाट भएको गल्ती औँलाइदिनुभयो भने आउँदा एपिसोडहरूमा हामीहरूले उक्त गल्ती सच्याउने अवसर पाउनेछौँ र तपाईँहरूले पनि उत्कृष्ट भिडियोहरू हेर्न तथा सुन्ने अवसर पाउनुहुनेछ। स्वास्थ्य अभियानकर्ता तथा ऊर्जाशील युवा व्यक्तित्व कार्कीको अकुपेसनको विषयमा कुरा गर्नुपर्दा जेनरल सर्जन, पाटन हस्पिटल ललितपुर, युथ लिडर, टी मेडिकल क्याम्पेनर को साथै इलेक्टेड सेन्ट्रल मेम्बर अफ नेपाल मेडिकल काउन्सिल रहेको छ। त्यस्तै उहाँको गोल तथा कमिटमेन्टको विषयमा कुरा गर्नुपर्दा हेल्दी नेपाली, ह्याप्पी नेपालीको साथसाथै अनेस्टी टुवार्ड दि पिपल रहेको छ। आदरणीय दर्शकवृन्द, COVID-19 तथा विभिन्न प्राकृतिक आपत विपत जस्तै भूकम्प, बाढी पहिरो तथा अन्य मौसमी आपत विपतको बेलामा सम्बन्धित ठाउँमा मेडिकल क्याम्पेन चलाएर पीडित जनताहरूको सेवामा समर्पित डाक्टर तोसिमा कार्कीको बारेमा एकदम छोटकरीमा गरिएको चर्चा तपाईँहरूलाई कस्तो लाग्यो? उहाँको बारेको अन्य थुप्रै व्यक्तिगत जानकारीहरू हामीहरूलाई उपलब्ध नभएको कारण तपाईँहरू समक्ष प्रस्तुत गर्न असमर्थ भयौँ। यसबाट तपाईँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। हवस् त, आजलाई यति नै। यतिन्जेल हेरेर हामीहरूलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार। किप वाचिङ एन्ड स्टे कनेक्ट विथ अस। अब आउने चुनावमा तोसिमा कार्कीलाई नमस्कार। तोसिमा कार्कीलाई भन्ची चिन्हमा भोट हाल्न जाँदैछु।
यसपालि भयो घन्टीलाई तोसीमा कार्कीलाई घन्टी छापमा भोट दिन्छौँ हामी। यसपालिको मेरो भोट डाक्टर तोसीमा कार्कीलाई घन्टी चिन्हमा।